हात हतियार र गोलाबारुदसँग सम्बन्धित अपराधहरू। हात हतियार र गोलाबारुदसँग सम्बन्धित अपराधहरूले अवैध रूपमा हात हतियार, विस्फोटक पदार्थ र अन्य हतियारहरूको अनधिकृत स्वामित्व, प्रयोग, व्यापार वा उत्पादन समावेश गर्दछ। यस्ता अपराधहरूले सार्वजनिक सुरक्षामा गम्भीर खतरा निम्त्याउन सक्छ। यसका मुख्य पक्षहरू तल उल्लेख गरिएका छन्। अपराधका प्रकारहरू। अवैध स्वामित्व, इलिगल पोसेसन, वैध लाइसेन्स वा अनुमति बिना बन्दुक वा गोलाबारुदको स्वामित्व। यो हतियारको प्रकार, क्षमता र स्थानीय नियमअनुसार फरक पर्न सक्छ। अनधिकृत स्थानान्तरण, अनअथोराइज्ड ट्रान्सफर, हात हतियार वा गोलाबारुदलाई त्यस्तो व्यक्तिलाई बेच्नु, दिनु वा उधारोमा दिनु जो कानुनी रूपमा त्यसको स्वामित्व राख्न अधिकृत छैन। अन्यको लागि किन्नु, स्ट्र पर्चेस, आफूले कानुनी रूपमा स्वामित्व गर्न नपाउने व्यक्तिको लागि बन्दुक किन्नु। हात हतियार तस्करी, फायरआर्म्स ट्राफिकिङ, हात हतियारलाई अवैध रूपमा आयात, निर्यात वा सीमा पार बिक्री गर्नु। अपराधमा हात हतियारको प्रयोग, युज अफ फायरआर्म्स इन अ क्राइम, डकैती, आक्रमण वा हत्या जस्ता अन्य अपराधको क्रममा बन्दुकको प्रयोग। लाइसेन्स बिना हतियार उत्पादन, म्यानुफ्याक्चरिङ फायरआर्म्स विथआउट अ लाइसेन्स, सरकारी अनुमति बिना बन्दुक उत्पादन गर्नु। हात हतियारसँग छेडछाड, ट्याम्परिङ विथ फायरआर्म्स, बन्दुकलाई अझ खतरनाक वा सजिलै लुकाउन मिल्ने बनाउन परिवर्तन गर्नु, जस्तै सिरियल नम्बर हटाउनु। अपराधहरूको प्रभाव। बन्दुक हिंसा, गन भायोलेन्स, अवैध हात हतियारहरूले बन्दुक हिंसा निम्त्याउँछ जसले चोटपटक र मृत्यु निम्त्याउँछ। सङ्गठित अपराध, अर्गनाइज्ड क्राइम, हात हतियार तस्करी प्राय सङ्गठित अपराध गतिविधिहरूसँग सम्बन्धित हुन्छ। सार्वजनिक डर, पब्लिक फियर, अवैध बन्दुकको उपस्थिति समुदायमा डर र असुरक्षाको वातावरण सिर्जना गर्दछ। अपराध नियन्त्रणका राष्ट्रिय उपायहरू। हात हतियार लाइसेन्स, फायरआर्म्स लाइसेन्सिङ, धेरै देशहरूले व्यक्तिहरूलाई बन्दुक किन्न र स्वामित्व गर्न लाइसेन्स वा अनुमति प्राप्त गर्न आवश्यक पर्दछ। पृष्ठभूमि जाँच, ब्याकग्राउन्ड चेक्स, सम्भावित बन्दुक मालिकहरूलाई लाइसेन्स दिनु अघि पृष्ठभूमि जाँच गरिन्छ जसमा अपराध इतिहास, मानसिक स्वास्थ्य वा घरेलु हिंसासँग सम्बन्धित घटना हेर्ने गरिन्छ। दर्ता, रेजिस्ट्रेसन, हात हतियारको स्वामित्व ट्र्याक गर्न र अवैध बिक्री रोक्नको लागि बन्दुकहरूलाई सरकारसँग दर्ता गर्नुपर्ने हुन सक्छ। सुरक्षित भण्डारण नियम, स्टोरेज रेगुलेशन्स, बन्दुकलाई सुरक्षित राख्न र अनधिकृत पहुँच रोक्नका लागि कानुनहरूले सुरक्षित भण्डारण अभ्यासहरू अनिवार्य बनाउन सक्छ। दण्ड, पेनल्टिज, हात हतियार र गोलाबारुदसँग सम्बन्धित अपराधहरूको लागि कडा दण्डहरू लगाइन्छ। अन्तर्राष्ट्रिय उपायहरू। सन्धि, ट्रेटिज, अन्तर्राष्ट्रिय सम्झौताहरूले हात हतियार र गोलाबारुदको अवैध व्यापार नियन्त्रण गर्नका लागि प्रयास गर्छन्। सूचना साझेदारी, इन्फर्मेसन शेयरिङ, सिमानाका पारी प्रहरी निकायहरूको सहकार्यले बन्दुक तस्करहरूलाई पत्ता लगाउन र अवैध हतियारलाई देशमा प्रवेश गर्न रोक्न मद्दत गर्दछ।